नमस्ते, म अट्युब्स अनलाइन स्टडीबाट बोल्दैछु र आज म नेपालको संवैधानिक विकासक्रमको बारेमा केही बोल्न गइरहेकी छु। नेपालमा पहिले एकतन्त्रीय निरङ्कुश जहानीय राणा शासन थियो। सो निरङ्कुश शासनले जनताहरूमाथि अन्याय र अत्याचार ल्याएको कारण विभिन्न खालका जनदबाव, नागरिक कुण्ठा, आक्रोशको वातावरण सृजना भयो। 1997मा 4 शहीदलाई गोली हानी मारेको मकैको पर्व, लाइब्रेरी पर्व जस्ता घटनाहरूले पनि राणाहरू क्रूर र निर्दयी ढङ्गले प्रस्तुत भएको देखियो। यो कुरालाई लिएर आम जनताहरूले राणा विरुद्ध अभियान सुरु गरे। जनताको क्रोध शान्त पार्न र मागहरूलाई समर्थन पार्न पनि भनी पद्म शमशेरले नेपालको पहिलो लिखित संविधान ल्याएका थिए। हालसम्म आइपुग्दा नेपालमा 7 वटा संविधानहरू निर्माण भएका छन्, जुन यस प्रकार रहेका छन्। नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपाल संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र अन्तिममा नेपालको संविधान 2072। नेपालको संवैधानिक विकासक्रमको पृष्ठभूमि धेरै पुरानो छैन। राणा शासनको विरोधमा उल्लदो जनअसन्तोषलाई मत्थर पार्न पद्म शमशेरले भारतबाट विद्वान झिकाएर बनाएको र घोषणा गरिएको पहिलो लिखित संविधानका रूपमा रहेको नेपाल सरकार वैधानिक कानुन 2004 लाई नै नेपालको वैधानिक विकासक्रमको कोसित ढुङ्गाको रूपमा लिइन्छ। सो पश्चात विभिन्न राजनीतिक घटनाक्रम र सङ्क्रमणकालको व्यवस्थापन गर्न विभिन्न समयमा संविधानको निर्माण पनि भएको पाइन्छ। नेपाल सरकार वैधानिक कानुन 2004 को लागि भारतबाट श्री प्रकाश गुप्ता, रघुनाथ सिंह र राम उग्र सिंह थिए भने नेपालबाट कृष्ण शमशेर, गन्जमान गरी 6 जनाको टोलीले यसको मस्यौदा तयार पारेका थिए। यसमा 6 भाग, 68 धारा र 1 फेहरिस्त छ। यसको व्यवस्थापिकामा भारदारी सभामा 20 देखि 30 जना रहने व्यवस्था रहेको छ भने राष्ट्रसभामा 60 देखि 70 जनासम्म रहने व्यवस्था रहेको छ। यो संविधान अनुसार कार्यकारी अधिकार श्री 3 मा निहित हुने रहेको छ भने 4 वर्षको पदावधि भएका 5 सदस्यीय मन्त्री र मण्डल पनि रहनेछ। यस संविधान बमोजिम 1 प्रधान न्यायाधीश र 12 न्यायाधीश गरी 13 जना न्यायाधीशहरूको प्रधान न्यायालय स्थापना हुने व्यवस्था रहेको छ। यस संविधानलाई 2004 माघ 13 मा घोषणा गरिएको थियो भने 2005 वैशाख 1 गतेदेखि लागू गरिने भनिएको थियो। यस संविधानको दरखास्त परिषदको रूपमा लोक सेवा आयोगको व्यवस्था गरिएको छ भने आय व्यय परीक्षणका लागि प्रधान जाँचकीको पनि व्यवस्था गरिएको छ। यस संविधानको दुर्बल पक्षहरूको कुरा गर्नुपर्दा यो राज्य प्रमुखले जारी नगरी श्री 3 ले जारी गरेको संविधान हो। कुनै पनि मुलुकको संविधानमा राज्य प्रमुखको भूमिका उल्लेख गरिनुपर्ने हो, तर यस संविधानमा भने राजाको भूमिकाबारे उल्लेख गरिनुपर्ने व्यवस्था केही नरहेको देखिन्छ। यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि आत्मसात नगरेको देखिन्छ, किनकि यस संविधानमा मन्त्री परिषद गठन र विघटन गर्ने एकाधिकार श्री 3 मा निहित रहेको देखिन्छ र त्यस्तै गरी व्यवस्थापिकाबाट पारित विधेयक प्रधानमन्त्रीबाट इन्कार हुन सक्ने व्यवस्था पनि रहेको छ। बालिग मताधिकार, गोप्य मतदान र प्रत्यक्ष निर्वाचनका आधारमा व्यवस्थापिकाको निर्वाचन हुने व्यवस्था पनि यस संविधानमा रहेको देखिँदैन। यो संविधान 2005 को वैशाख 1 गते जारी हुने भनिए तापनि बीचमा पद्म शमशेरले राजीनामा दिएको कारणले यो संविधान लागू हुन सकेन। नेपालको अन्तरिम शासन विधान 2007
अन्तरिम भन्नाले अर्को व्यवस्था नभएसम्मका लागि भन्ने बुझिन्छ। 2007 सालमा राणा शासन अन्त्य भए पश्चात त्यो बीचमा सङ्क्रमणकाललाई व्यवस्थापन गरी अर्को संविधान बन्ने अवस्था थियो र त्यो नबनुन्जेलसम्मको लागि नेपालको अन्तरिम शासन विधान 2007 ल्याइएको थियो। यो राजाबाट जारी भएको र लागू भएको पहिलो नेपालको संविधान हो। यो राजा, त्रिभुवन, राणाहरू र काङ्ग्रेसहरूको त्रिपक्षीय सम्झौताबाट निर्माण भएको संविधान हो। यसमा 7 भाग, 73 धारा र 3 अनुसूची रहेको छ। यसमा मौलिक हकहरूको व्यवस्था छ। यसमा स्वतन्त्र न्यायपालिकाको पनि व्यवस्था छ। कार्यकारी अधिकार श्री 5 मा निहित रहने व्यवस्था रहेको छ। यस संविधानले आय व्यय परीक्षणको लागि अडिटर जनरलको व्यवस्था गरेको छ भने चुनाव र निर्वाचनको लागि निर्वाचन आयोगको व्यवस्था गरेको छ। यस संविधानलाई 2007 साल चैत्र 29 गते घोषणा गरिएको थियो। यस संविधानलाई 6 पटक संशोधित गरिसकेको छ। यस संविधानको दुर्बल पक्षहरूको कुरा गर्नुपर्दा पहिले संविधान बनाउने भनेर संविधान सभाको निर्वाचन गरियो, तर संशोधनबाट त्यसको प्रयोजन नै हटाएर तिनीहरू सांसदहरूमा मात्रै सीमित हुन पुगेको थियो। पहिलेको संविधानमा चाहिँ यसले पनि शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात नगरेको देखियो, किनकि मन्त्री परिषद गठन र विघटन गर्ने अधिकार राजामा मात्रै निहित थियो र कुनै पनि समय राजाले यस संविधानलाई संशोधन गर्न सक्थ्यो। यस संविधानको प्रारम्भमा व्यवस्थापिकाको व्यवस्था नरहेको र पछि संशोधनबाट बनाइएको व्यवस्थाबाट पनि निर्वाचित व्यवस्थापिकाको व्यवस्था नरहेको देखिन्छ। नेपाल अधिराज्यको संविधान 2015। यो संविधान नेपालमा लागू भएको पहिलो पूर्ण संविधान हो, किनकि 2004 को संविधान लागू हुन सकेन र 2007 को केही समयको लागि मात्रै थियो। यो बेलायती मोडलको संविधानको प्रभावमा बनेको थियो। सर आइभर जेनिङ्स यो संविधान बनाउन नेपाल आएका थिए। मूल कानुन भनेर तोकिएको पहिलो संविधान पनि यही हो। यस संविधान मस्यौदा कमिटीका कमिसनमा अध्यक्ष भगवती प्रसाद सिंह रहेका छन् भने सदस्य सचिव हीरा प्रसाद जोशी हुन् र सदस्यहरू रामराजा पन्त, सूर्यप्रसाद उपाध्याय र रणधीर सुब्बा हुन्। 2015 सालको आम निर्वाचन पश्चात श्री 5 महेन्द्र वीर विक्रम शाहद्वारा घोषणा गरिएको यो संविधान हो। यस संविधानमा 10 भाग र 77 धारा रहेको छ। यस संविधान बमोजिम व्यवस्थापिकाको महासभामा 36 जना रहने र प्रतिनिधि सभामा 109 जना रहने व्यवस्था गरिएको छ। यस संविधानले बहुदलीय प्रजातान्त्रिक प्रणालीलाई आत्मसात गरेको देखिन्छ, जसमा संसदीय शासन प्रणाली र शक्ति पृथकीकरणको पनि उल्लेख गरिएको छ। त्यस्तै गरी देवनागरी लिपिको नेपाली भाषालाई सरकारी कामकाजी भाषाको रूपमा मान्यता दिएको छ। यस संविधानमा संवैधानिक अङ्गहरूको व्यवस्था गरिएको छ। यस संविधान बमोजिम कार्यकारी अधिकार श्री 5 मा निहित हुने व्यवस्था गरिएको छ र सार्वभौम सत्ता पनि राजामा हुने भनिएको छ। यस संविधानलाई 2015 फागुन 1 मा घोषणा गरिएको थियो। यस संविधानको दुर्बलताको कुरा गर्नुपर्दा सार्वजनिक हितको निमित्त बनेको कानुन मौलिक हक प्रतिकूल बनेको कारणले अमान्य नहुने व्यवस्था रहेको छ। त्यस्तै गरी यस संविधानलाई मूल कानुन मानिए पनि राजगद्दी उत्तराधिकारी सम्बन्धी कानुन बदल्न नसकिने व्यवस्था गरिएको कारण राजा कानुन भन्दा माथि रहेको पनि देखिएको छ। नेपाल संविधान 2015 सालको संविधानलाई धारा 55 लाई टेकेर राजा महेन्द्रले निष्क्रिय बनाएका थिए।
यो संविधान निर्दलीय पञ्चायती व्यवस्थामा आधारित संविधान हो जसलाई श्री 5 महेन्द्र वीर विक्रम शाहद्वारा घोषणा गरिएको हो। सो संविधानको मस्यौदा समितिको अध्यक्ष ऋषिकेश शाह, सदस्य सचिव कुलेश्वर शर्मा र सदस्यहरू शम्भु प्रसाद गेवाली, प्रकाश बहादुर खत्री, अङ्गुरबाबा जोशी र डम्बर नारायण यादव रहेका छन्। यस संविधानमा 20 भाग, 97 धारा र 6 अनुसूची रहेको छ। नेपाललाई हिन्दू राज्यको रूपमा घोषणा गर्ने यो पहिलो संविधान हो। पहिलेको संविधानहरूमा मन्त्री परिषदको मात्रै व्यवस्था हुने गर्थ्यो। यस संविधानमा प्रथम संशोधन पश्चात राजाको अध्यक्षतामा प्रधानमन्त्री सहितको मन्त्री परिषद गठन हुने व्यवस्था गरिएको यो पहिलो संविधान हो। यस संविधानमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अवशिष्ट अधिकार श्री 5 मा रहने व्यवस्था गरिएको छ। तेस्रो संशोधनबाट 140 जना सांसदहरू रहने व्यवस्था गरिएको थियो, जसमा 28 जना राजाबाट मनोनित भएर जाने व्यवस्था गरिएको छ। यस संविधानलाई मूल कानुन मानिए तापनि राजाबाट जुनसुकै बेला जुनसुकै धारा निलम्बन गर्न सकिने व्यवस्था रहेको छ। यस संविधानलाई 2019 पौष 1 गते घोषणा गरिएको थियो। यस संविधानलाई 3 पटकसम्म संशोधन गरिसकेको छ। यस संविधानको दुर्बल पक्षहरूको कुरा गर्नुपर्दा यो संविधानमा जनताप्रति उत्तरदायी नभई राजाप्रति उत्तरदायी सरकारको व्यवस्था रहेको छ। त्यस्तै गरी 2023 सालको प्रथम संशोधनबाट दलविहीनताको व्यवस्था प्रस्तावनामा उल्लेख गरिएको थियो, जुन प्रजातान्त्रिक मुलुकको लागि एकदमै अशोभनीय कुरा हो। यस संविधानमा सार्वजनिक हितको लागि मौलिक हकलाई दबाउने व्यवस्था गरिएको हुनाले मौलिक हक भए पनि त्यसको प्रत्याभूति नहुने अवस्था बनाइएको थियो। यस संविधान बमोजिम राजाले मुद्दा दोहोऱ्याइ हेर्न आदेश दिएको खण्डमा सर्वोच्च अदालतको फैसलालाई अन्तिम फैसलाको रूपमा नमानिने पनि प्रावधान रहेको छ। नेपाल अधिराज्यको संविधान 2047 2046 सालको जनआन्दोलन पश्चात पञ्चायती व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्थाको पुनर्स्थापना गरिएको थियो। त्यसपछि गठित संविधान सुझाव सुधार आयोगले करिब 8 महिना लगाएर यो संविधानको निर्माण गरिएको थियो। निर्दलीय पञ्चायती व्यवस्था विस्थापित गरी 2046 चैत्र 26 गते बहुदलीय प्रजातन्त्रको पुनः स्थापना पश्चात श्री 5 वीरेन्द्र वीर विक्रम शाहद्वारा घोषणा गरिएको यो संविधान हो। यस संविधान मस्यौदा समितिका अध्यक्ष विश्वनाथ उपाध्याय हुन् भने सदस्य सचिव सूर्यनाथ उपाध्याय हुन्। त्यस्तै गरी सदस्यहरू दमननाथ ढुङ्गाना, मुकुन्द रेग्मी, लक्ष्मण अर्याल, माधव कुमार नेपाल, निर्मल लामा, भरतमोहन अधिकारी, रामानन्द प्रसाद सिंह र प्रद्युमन लाल राजभण्डारी हुन्। सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने व्यवस्था रहेको यो नेपालको पहिलो संविधान हो। यस संविधानमा 23 भाग, 133 धारा र 3 अनुसूची रहेको छ। यस संविधान बमोजिम वेस्टमिनिस्ट्रियल शैलीको मन्त्री परिषद गठन गरिएको छ। मौलिक हकमा पहिले भन्दा विभिन्न नयाँ व्यवस्था गरिएको प्रजातान्त्रिक मुलुकले पनि अभ्यास नगरेको मृत्युदण्ड दिन नपाइने जस्तो व्यवस्था र सूचनाको हक, गोपनीयताको हक, यातना विरुद्धको हक जस्ता व्यवस्था पनि यस संविधानमा गरिएको छ। यस संविधान बमोजिम व्यवस्थापिकामा प्रतिनिधि सभामा 601 जना जनप्रतिनिधिहरू र राष्ट्रसभामा राजाद्वारा मनोनित 10 जना सदस्यहरू रहने व्यवस्था गरिएको छ। यस संविधानमा राजाले स्वविवेकले गर्ने भनिएका बाहेक अन्य काम मन्त्री परिषद वा संविधानले व्यवस्था गरेका सम्बन्धित निकायहरूको सिफारिसमा गर्ने व्यवस्था गरिएको छ। यस संविधानमा जनताद्वारा छानिएका प्रतिनिधि सभाले प्रधानमन्त्रीको निर्वाचन, अविश्वासको प्रस्ताव पारित गर्न सक्ने, मन्त्री परिषद सामूहिक तथा व्यक्तिगत रूपमा प्रतिनिधि सभाप्रति उत्तरदायी हुने जस्ता व्यवस्थाले सीमित सरकारको अवधारणालाई टेवा पुर्याएको देखिन्छ। स्वतन्त्र न्यायपालिकाको लागि पनि यस संविधानले आवश्यक व्यवस्था गरेको देखिन्छ।
यस संविधानलाई 2047 साल कार्तिक 23 गते घोषणा गरिएको थियो भने 2015 सालको संविधान जस्तै यस संविधानमा पनि कुनै संशोधन भएको थिएन। अब यस संविधानको दुर्बल पक्षहरूको कुरा गर्नुपर्दा यस संविधानले राजामा निहित राजकीय सत्ता र विशेषाधिकार प्रयोग गरी जारी गरिएको भनिएको छ र कुनै पनि प्रजातान्त्रिक मुलुकमा यस्तो भन्नु चाहिँ हुन्थेन। त्यस्तै गरी संवैधानिक राजतन्त्रका धेरै मान्यता समावेश भए पनि कतिपय अस्पष्टताले गर्दा राजाले स्वविवेक प्रयोग गर्न सक्ने अवस्था पनि यस संविधानमा उल्लेख गरेको छ। नेपालको अन्तरिम संविधानको बारे बुझ्नु अघि म नेपालको जनआन्दोलन 2063 को बारे केही भन्न चाहन्छु। 2046 भएको आन्दोलनबाट पञ्चायती व्यवस्था ढलेर संसदीय व्यवस्था र संवैधानिक राजतन्त्र स्थापना भएको थियो। बहुदलीय संसदीय व्यवस्था नेपालमा लामो समयसम्म चल्न सकेन। राजनीतिक दलहरूको आपसी बेमेल तथा विक्रम सम्वत 2052 सुरु भएको माओवादी जनयुद्धको कारण देश क्षण अस्थिरतातर्फ बढ्यो। विक्रम सम्वत 2058 सालमा नेपालका राष्ट्र प्रमुख रहेका राजा वीरेन्द्र लगायत उनको परिवारका सबै सदस्यहरूको नारायणहिटी दरबारमा हत्या भयो। त्यसपछि उनका माइला भाइ ज्ञानेन्द्र नेपालका नयाँ राजाको रूपमा गद्दीमा बसे। सोही साल देशमा सङ्कटकालीन अवस्था लागू गरियो, तर न त माओवादी जनयुद्ध रोकियो न त दलहरू बीच नै सहमति बन्न सक्यो। नेपाल अधिराज्यको संविधान 2047 के सत्ता तथा राजाको अधिकारको विषयमा केही व्यवस्थाहरू स्पष्ट थिएन र तसर्थ राजा ज्ञानेन्द्रले 2061 माघ 19 का दिन घोषणा मार्फत सम्पूर्ण राज्य सत्ता आफ्नो हातमा लिएर आफ्नो अध्यक्षतामा नयाँ मन्त्रीमण्डल गठन गरे। राजा ज्ञानेन्द्रको यो कदमको देशभित्र र बाहिर विश्वव्यापी रूपमा विरोध भयो। विभिन्न राजनीतिक दलहरूको गठबन्धनले राजाको कदम विरुद्ध आन्दोलन गरिरह्यो। यसै क्रममा सशस्त्र युद्ध गरिरहेका नेकपा माओवादी र आन्दोलनरत 7 राजनीतिक पार्टीहरूबीच 2062 फागुनमा भारतको मध्यस्थतामा नयाँ दिल्लीमा वार्ता भई 12 बुँदे सहमति भई विस्तृत शान्ति सम्झौता सम्पन्न भयो। त्यसपछि अन्य राजनीतिक दलहरूसँगै माओवादीले पनि हात हतियार बिसाई शान्तिपूर्ण जनआन्दोलनमा सहभागी बने। राजाले वैशाख 8 गते एक घोषणा गरी जनताको नासो अर्थात् आफूले लिएको राज्य सत्ता जनतामा नै फिर्ता गरेको पनि घोषणा गरे। सो पश्चात पनि आन्दोलन मत्थर नभएपछि 2063 वैशाख 11 गतेको सम्बोधनमा 7 राजनीतिक दलको मार्गचित्र बमोजिम विघटित संसद पुनर्स्थापित गरेपछि लोकतन्त्रको स्थापना भयो। नेपालको अन्तरिम संविधान 2063। यस संविधानको निर्माण कार्यमा माओवादी समेतलाई सम्मिलित गरी अन्तरिम व्यवस्थापिका संसदको निर्माण भएको हो र नेपालको भावी संविधान निर्माण गर्नका लागि संविधान सभाको पनि निर्वाचन गरिएको थियो। यस संविधानलाई पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहद्वारा राजतन्त्रलाई विधिवत रूपमा विस्थापित गरी लोकतान्त्रिक गणतन्त्र स्थापना गरे पश्चात यसलाई घोषणा गरिएको थियो। यो अन्तरिम संविधान सभा हुन पूर्वसम्म लागू हुने गरी लेखिएको अस्थायी संविधान हो। प्रस्तावनामा नै नयाँ संविधान नबनेसम्मको लागि जारी भएको अल्पकालीन संविधान मानिएको छ। यस संविधान मस्यौदा समितिको अध्यक्ष लक्ष्मण अर्याल हुन् र यसमा 16 जना सदस्यहरू रहेका छन्। यस संविधानमा 25 भाग 167 धारा र 4 अनुसूची रहेका छन्। यस संविधानलाई 2063 साल माघ 1 गते घोषणा गरी जारी गरिएको हो। यसलाई 12 पटकसम्म संशोधित गरिएको हो। अब लागौँ यस संविधानका केही मुख्य विशेषताहरूतर्फ बुझ्न। जनताको नामबाट जारी भएको यो पहिलो संविधान हो।
यस संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषित गरेको छ। यस संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित गरिएको छ। यस संविधानले दलहरूलाई प्रतिबन्ध लगाएको छैन। यस संविधान बमोजिम संविधान सभाले नै व्यवस्थापिका संसदको भूमिका निर्वाह गर्ने व्यवस्था गरिएको छ। यस संविधानले राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था पनि गरेको छ। यस संविधान बमोजिम कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुने व्यवस्था गरिएको छ। यस संविधान बमोजिम 2/3 बहुमतले संविधान संशोधन गर्ने व्यवस्था रहेको छ। यस संविधानले राज्यको दायित्व घोषणा गरेको छ। यस संविधानमा राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक मान्यता दिएको छ। यस संविधानले राष्ट्रमा धर्मनिरपेक्षता भित्राएको छ र यस संविधान बमोजिम नेपालमा बोलिने सबै भाषालाई राष्ट्रिय भाषा मानिएको छ, तर नेपाली भाषालाई सरकारी कामकाजी भाषा बनाएको छ। यस संविधानमा पनि दुर्बल पक्ष रहेका छन्, जुन यस प्रकार रहेको छ। यस संविधानले राष्ट्रपतिलाई राष्ट्र प्रमुख मानिए तापनि कार्यकारिणी अङ्गको रूपमा स्पष्ट उल्लेख गरिएको छैन। बहुदललाई साथ दिएको कारण फरक फरक विचार हुने हुँदा राजनीतिक सहमतिमा का आधारमा कतिपय कार्यहरूमा अन्यल सृजना हुने देखिन्छ। यस संविधानको अन्तरिम प्रकृतिको कारण विभिन्न भइपरि आउने समस्याहरूले आफ्नो जरा गाड्ने गएको थियो। त्यस्तै गरी प्रधान न्यायाधीश समेतलाई राष्ट्रिय सरोकारको काममा खटाउने व्यवस्थाले न्यायपालिकाको स्वतन्त्रतालाई घातक हुने देखियो। जस्तै खिलराज रेग्मी कार्यपालिकाको अध्यक्षको रूपमा काम गरेका थिए, जुन त्यतिखेर प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। यसले गर्दा प्रधान न्यायाधीशलाई अन्य काममा पनि खटाउने सक्ने व्यवस्थाले गर्दा शक्ति सन्तुलन र नियन्त्रणलाई उल्ट्याइदिएको थियो र यसले शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि गाह्रो मान्नलाई गाह्रो बनाएको थियो। नेपालको संविधान 2072 यो नेपालको विद्यमान संविधान हो, जसलाई 2070 साल मङ्सिर 4 गतेको दोस्रो संविधान सभाको चुनावबाट निर्वाचित संविधान सभाद्वारा तयार पारिएको हो। यो जनताको प्रतिनिधिले पारित गरेको नेपालको पहिलो संविधान हो। नेपालको तराई क्षेत्रका केही जिल्लाहरूमा यस विरुद्ध आवाज उठाइए पनि यो संविधान 90% भन्दा बढीको बहुमतमा राष्ट्रपतिद्वारा घोषणा गरिएको हो। यस संविधानको एकीकृत मस्यौदा तय 2072 असार 17 गते गरिएको थियो। यस संविधान मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद सितौला हुन्। यस संविधानको मस्यौदामा जनताको सुझाव सङ्कलन 2072 साल श्रावण 4 तथा 5 गते गरिएको थियो। यस संविधानको विधेयक 2/3 बहुमतले पारित 2072 साल भदौ 30 मा भएको थियो र संविधान सभाद्वारा हस्ताक्षर र सभामुखद्वारा प्रमाणीकरण 2072 साल असोज 1 गते गरिएको थियो। यस संविधानलाई सभामुख सुभाषचन्द्र नेम्बाङद्वारा प्रमाणित गरिएको थियो र राष्ट्रपति रामवरण यादवद्वारा 2072 असोज 3 गते घोषणा गरी जारी गरिएको थियो। यस संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ। अहिलेसम्म यो संविधान एक पटक संशोधित भइसकेको छ। अब लागौँ यस संविधानको केही मुख्य विशेषताहरूतर्फ बुझ्न। यो संविधान सभाद्वारा जारी भएको पहिलो संविधान हो। यस संविधानमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गरी गैर आवासीय नागरिकताको व्यवस्था गरिएको छ। यस संविधान बमोजिम वंशीय आधार, लैङ्गिक र प्रादेशिक पहिचान सहितको नागरिकता दिइनेछ। आमा र बुवा दुवैको नामबाट पनि नागरिकता लिन सकिनेछ। यस संविधान बमोजिम जिल्ला, उच्च र सर्वोच्च गरी 3 तहका एकात्मक स्वरूपका न्यायपालिका र जिल्ला अदालत मातहतको स्थानीय न्यायिक निकायहरू रहनेछन्। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना रहनेछ र सोका अधिकारको संविधानमै स्पष्ट विभाजन गरिनेछ। नेपालमा 7 प्रदेशको सङ्घीय संरचना रहनेछ।
सङ्घमा अवशिष्ट अधिकार रहनेछ। नेपालमा संवैधानिक राष्ट्रपति रहनेछ। यस संविधानले संसदीय शासन प्रणालीको व्यवस्था गरेको छ। संसदबाट निर्वाचित प्रधानमन्त्री नै कार्यकारी प्रमुखको रूपमा रहनेछन्। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छैनन्। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। मिश्रित निर्वाचन प्रणालीको पालना गरिनेछ। केन्द्रीय व्यवस्थापिकामा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक संसद रहनेछ। प्रतिनिधि सभामा 275 सदस्य रहनेछन्, जसमध्ये 165 जना सदस्य प्रत्यक्ष निर्वाचित हुनेछन् भने 110 जना समानुपातिकबाट विजयी भई आएका सदस्य हुनेछन्। राष्ट्रसभामा 59 जना सदस्य रहनेछन्, जसमध्ये 56 जना 7 प्रदेशबाट निर्वाचित हुनेछन् र 3 जना राष्ट्रपतिबाट मनोनित हुनेछन्। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद रहनेछन्। प्रदेश व्यवस्थापिकामा 1 सदनात्मक संसद रहनेछ। 7 प्रदेशमा कुल सांसद सङ्ख्या 150 जना रहनेछ। प्रदेशको मुख्यमन्त्री प्रदेशका सांसदहरूद्वारा निर्वाचित हुनेछन्। यस संविधान बमोजिम 13 वटा संवैधानिक अङ्ग रहने व्यवस्था छ। प्रत्येक वर्षको जेठ 15 गते सङ्घको बजेट संसद समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाली भाषा सरकारी कामकाजको भाषा भए तापनि प्रदेशका कानुन अनुसार प्रदेशमा बोलिने बहुसङ्ख्यकले बोल्ने राष्ट्रभाषालाई सरकारी भाषाको रूपमा पनि निर्धारण गर्न सकिने व्यवस्था यस संविधानमा रहेको छ। यी त भए नेपालको संविधान 2072 बारे केही महत्त्वपूर्ण जानकारी। अब नेपालका संविधानहरूबारे संक्षिप्त जानकारी यस प्रकार रहेको छ। यी जानकारीहरू पढेर टिप्न सजिलो हुने हुनाले भिडियोलाई पज गरी हेर्नतर्फ अनुरोध गर्दछु। यी जानकारीहरू लोकसेवाको दृष्टिकोणले अति नै महत्त्वपूर्ण रहेको जानकारी पनि हजुरहरूमा गराउँदछु। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दछु। कृपया यो भिडियो लाइक, शेयर र च्यानल सब्स्क्राइब गरिदिनुहोला। साथै छुटेका जानकारी, त्रुटिहरू वा बुझ्न गाह्रो भएमा कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यस्ता जिज्ञासा मेट्ने प्रयासरत रहनेछौँ। धन्यवाद।